मोरक्कोलाई हराउँदै फ्रान्स फिफा विश्वकप 2022 को फाइनलमा प्रवेश। अब अर्जेन्टिना र फ्रान्स उपाधिका लागि भिड्ने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर। जनमत पार्टीका अध्यक्ष सीके राउतको नजर मधेसमा मुख्यमन्त्री, केन्द्रमा भने कृषि मन्त्री। कर्मचारीले माइक बिगारिदिएको भन्दै रिसाए। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा संसद सेवाको सर्वोत्कृष्ट पुरस्कार उपसचिव सिर्जना बराललाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका महासचिव देव प्रसाद गुरुङ बीच भेटवार्ता। छिट्टै देशको नेतृत्व गर्ने ठाउँमा आफू पुग्दै गरेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जिकिर। प्रधानमन्त्री बाहेकका पदमा विपक्षीसँग समझदारी गर्न आवश्यक रहेको नेकपा एमालेका उपमहासचिव विष्णु रिमालको भनाई। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल भन्छन् अब मेरो पालो हो। सभापति शेरबहादुर देउबा भन्छन् सल्लाह गरौँला। सबै सरकारले आश्वासन मात्र दिए, न्याय दिएनन् भन्दै नागरिक उन्मुक्ति पार्टीका केन्द्रीय अध्यक्ष रञ्जिता श्रेष्ठको गुनासो। लुम्बिनीको राजधानी देउखुरीबाट काम सुरु। गएको मक्सिर 4 गते भएको निर्वाचनबाट 4250 उम्मेदवारको जमानत जफत। नयाँ कार्य समिति गठनसँगै सम्पन्न भयो गाउँपालिका राष्ट्रिय महासंघको तेस्रो महाधिवेशन। धनुषा 4 मा पुनः मतगणनाको माग गर्दै नेपाली कांग्रेसका उम्मेदवार यादव सर्वोच्चमा। हर्क साम्पाङलाई अभिव्यक्ति सच्याउन दलित आयोगको आग्रह। बालेनलाई नमस्कार नगरेको भन्दै पुरानो भिडियो भाइरल भएपछि निश्चल बस्नेतले भने चरित्र हत्या गर्न खोजियो। काठमाडौँ भ्यू टावरको काम 70% सकियो। जाजरकोट जीप दुर्घटनामा अभिभावक गुमाएका 5 बालिकालाई माइती नेपालले पढाउने। रामेछापमा बिहे भोज खाएका एकै गाउँका 34 जना बिरामी परे। सामान्य घटेर बन्द भयो शेयर बजार। कुन कम्पनीले गुमाए, कुन कम्पनीले कमाए, यसको बारेमा पुरै जानकारी। राष्ट्र बैंकको नीतिमा निजी क्षेत्रको हस्तक्षेप प्रति राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको असन्तुष्टि। अनलाइन जुवा खेल्ने, सट्टेबाजी गर्नेको बैंक खाता रोक्का गर्ने राष्ट्र बैंकको चेतावनी। न्यूनतम कर्जा प्रवाहको समय सीमामा राष्ट्र बैंकले दियो बैंकहरूलाई सहुलियत। नेपाल भ्रमणमा आइपुगे बलिउड अभिनेता विवेक ओबराय। दक्षिण कोरियामा एकै दिन 84,000 भन्दा बढी कोरोना संक्रमित भेटिए। 4 वर्षीय बालिकाको पेटमा भेटिए 61 वटा गुच्छा। नासाले पठाएको स्पेस क्याप्सुल चन्द्रमाको परिक्रमा गरी पृथ्वीमा फर्कियो। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी मुख कनाउने समस्या कम गर्ने घरेलु उपायको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल मक्सिर 29 गते बिहीबार इस्वीसम्म सन् 2022 डिसेम्बर 15 तारिक। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत आजका महत्त्वपूर्ण समाचारहरू देश विदेशमा कहाँ के भइरहेको छ सम्पूर्ण जानकारी छोटकरी रूपमा प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ फ्रान्स विश्वकपको फाइनलमा प्रवेश गरेको प्रसङ्गबाट। कतार विश्वकपको दोस्रो सेमिफाइनल खेलमा मोरक्को विरुद्ध 2-0 को जित निकाल्दै डिफेन्डिङ च्याम्पियन फ्रान्सले फाइनलमा अर्जेन्टिनासँग भेट पक्का गरेको छ। विश्वकपमा यसअघि एक आत्मघाती गोलको मात्र सामना गरेको मोरक्को विरुद्ध साबिक विजेता फ्रान्सले सेमिफाइनलमा जित निकालेको हो। कतारको अल वायत रङ्गशालामा सम्पन्न भएको खेलमा फ्रान्सका लागि हर्नान्डेजले पहिलो हाफको 5औं मिनेटमै गोल गरेका थिए। युवा खेलाडी केलियन एम्बाप्पे र एन्टोइन ग्रिजमनले गरेको प्रहार पोस्टबाट फर्किएको बललाई पोस्टको दायाँ साइडबाट प्रहार गर्दै हर्नान्डेले 5औं मिनेटमै फ्रान्सलाई अग्रता दिलाएका हुन्। विश्वकपमा मोरक्कोले बेहोरेको यो दोस्रो गोल थियो। यसअघि उसले समूह चरणमा आत्मघाती गोल गरेको थियो। बाँकी 4 खेलमा भने उसले क्लिन सिट राखेको थियो। यससँगै पहिलो हाफमा साबिकमा फ्रान्सले अग्रता बनाए पनि खेलको 55% समय बलमा नियन्त्रण बनाउने टिम भने मोरक्को बनेको थियो। उसले फ्रान्सको पोस्टतर्फ 1 प्रहार पनि गरेको थियो। पहिलो हाफमा विपक्षीको पोस्टतर्फ 9 प्रहार गरेर 2 वटा शट अन टार्गेट
टार्गेट बनाएको फ्रान्सले भने पहिलो हाफको 5औं मिनेटमै अग्रता बनाएको थियो। खेलमा मोरक्कोले पनि केही राम्रा मुभहरू बनाए पनि उसले गोल गर्न भने सकेन। बरु दोस्रो हाफमा मैदान छिरेका फ्रान्सका युवा स्ट्राइकर रान्डल कोलो मुअनीले गोल गरे। उनले खेलको 79औं मिनेटमा गोल गरेसँगै मोरक्को 2 गोलले पछि परेको हो। मुअनी मैदान प्रवेश गरेको 44 सेकेन्डमै गोल गर्न सफल भएका थिए। यो उनको पहिलो अन्तर्राष्ट्रिय गोल समेत हो। खेल अवधिभर मोरक्कोले 61% समय बलमा नियन्त्रण बनाएको थियो। उसले 11 पटक फ्रान्सका पोस्टतर्फ प्रहार गरे पनि लक्ष्यमा 2 प्रहार गरेको थियो। फ्रान्सले भने 14 प्रयासमा 2 गोल गरेको हो। यससँगै अब विश्वकपको फाइनलमा फ्रान्सले अर्जेन्टिनाको सामना गर्नेछ। मोरक्कोले भने तेस्रो स्थानका लागि क्रोएसियासँग शनिबार राति खेल्ने जनाइएको छ। दर्शक महानुभाव, फ्रान्स र मोरक्कोको खेल हेरिसके पछाडि तपाईँलाई कस्तो लाग्यो र अब खास गरी फाइनलमा अर्जेन्टिना र फ्रान्स भिड्ने भएका छन् र कुन राष्ट्रले यसपालिको विश्वकपको उपाधि जित्ला, तपाईँलाई के लाग्छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। लामिछानेको नागरिकताको विवादको विषयलाई लिएर युवराज पौडेल सफलले निर्वाचन आयोग सहित 5 जनालाई विपक्षी बनाउँदै बुधबार सर्वोच्चमा रिट दायर गर्नुभएको हो। रिटमा रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टी, निर्वाचन आयोग, संघीय संसद र जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई विपक्षी बनाइएको छ। मुद्दाको किनारा नलाग्दासम्म उहाँलाई प्रतिनिधि सभा प्रवेशमा पनि रोक लगाउन रिटमा माग गरिएको छ। रिटमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेलाई पार्टी सभापतिबाट समेत हटाउन माग गरिएको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। रिटमाथि सुनवाईका लागि पुस 6 गते संवैधानिक इजलासमा पेशी तोकिएको प्रवक्ता पौडेलको भनाइ छ। चितवन निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित लामिछानेले अमेरिकाको नागरिकता प्राप्त गरेपछि खारेज भएको नेपाली नागरिकता प्रयोग गरेर दल दर्ता गरेको, उम्मेदवारी दिएको र निर्वाचित समेत भएको भन्दै रिटमा निर्वाचन आयोगले संविधान र ऐनको गम्भीर उल्लङ्घन गरेको दाबी गरिएको छ। दर्शक महानुभाव, रवि लामिछानेको सांसद पद खारेजीको माग गर्दै सर्वोच्चमा जुन रिट दायर गरिएको छ यस विषयमा तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आम निर्वाचनको परिणाम आइसक्दा नसक्दै अध्यक्ष सीके राउत सहित जनमत पार्टीका पदाधिकारीहरू काठमाडौँ पुगे। राष्ट्रपति विद्यादेवी भण्डारीका साथै सत्तारूढ र विपक्षी गठबन्धनका शीर्ष नेताहरूलाई पालैपालो भेटे। यो राजनीतिक भेटवार्तापछि जनमत पार्टी एउटा निष्कर्षमा पुगेको छ। कांग्रेस नेतृत्वको लोकतान्त्रिक वाम गठबन्धनसँग सहकार्य गर्ने, जनताको म्यान्डेट विपक्षमा बस्ने भए पनि सरकार नै बन्न नसक्ने अवस्था आउन नदिन कुनै न कुनै गठबन्धनलाई समर्थन गर्नुपर्ने अवस्था आएको बताउनुहुन्छ उपाध्यक्ष वसन्तको सहवा। विचारधाराका हिसाबले हामी डेमोक्रेट हौं, कांग्रेसका साथीहरू हाम्रो एजेन्डामा पनि सकारात्मक हुनुहुन्छ। उहाँ भन्नुहुन्छ हामीले प्रचण्डलाई भेट्यौं, उहाँ पनि सकारात्मक हुनुहुन्छ। त्यसैले कांग्रेस नेतृत्वको सत्ता गठबन्धनमा जाने सोचाइमा छौं, उहाँको भनाइ छ। गठबन्धनका प्रमुख दलहरू बीच नै शक्ति बाँडफाँड भएको छैन। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र 7 प्रदेशका मुख्यमन्त्री कसले लिने भन्ने छलफलले औपचारिक रूप लिएको छैन। त्यसैले केन्द्र र प्रदेश सरकारमा जनमत पार्टी कुन हैसियतमा सहभागी हुने भन्ने पनि प्रश्न भएको छैन। तर कांग्रेस उपसभापति पूर्णबहादुर खड्का र पूर्व उपसभापति विमलेन्द्र निधिसँग भएका संवादहरूमा जनमतका नेताहरूले आफूहरूको रुचि व्यक्त गरिसकेका छन्। अघिल्लो बिहीबार समानुपातिक सांसदको सूची तय गर्न बसेको जनमत पार्टीको बैठकमा सरकारमा जाने विषयमा सकारात्मक छलफल भएको थियो। नेताहरूका अनुसार कुनै निर्णय त भएको छैन, तर सरकारमा जाने विषयमा तयारी भएको छ। जनमतको दाबी 2 मन्त्रालयमा छ, कृषि र उद्योग। किसानको मुद्दा उठाएका छौं, त्यसैले कृषि मन्त्रालय भयो भने हाम्रो एजेन्डामा फिट हुन्छ। जनमत पार्टीका उपाध्यक्षको सभा भन्नुहुन्छ जनताको अपेक्षा अनुसार काम गर्ने अवसर हुन्छ। उहाँका अनुसार पार्टीले कृषि मन्त्रालय पायो भने रासायनिक मलको समस्या हल गर्न सकिन्छ कि सकिन्न भनेर प्रारम्भिक अध्ययन समेत गरेको छ। जनमतका नेताहरूले हालै साल ट्रेडिङ कर्पोरेसनका अधिकारीहरूलाई पनि भेटेका छन्। हामीलाई 1 वर्षमा 7.5 लाख टन मल चाहिन्छ, तर थोरै अर्डर गर्ने गरेकाले हाहाकार हुने रहेछ। हामी कृषि मन्त्रालयमा पुग्यौं भने एकैपटक 15 लाख टन अर्डर गर्छौं। यति धेरै मल भण्डारण गर्न समस्या हुने साल ट्रेडिङका अधिकारीहरूले बताएका थिए। तर बन्द रहेका बेरगञ्ज चिनी मल, कृषि औजार लगायतका उद्योगमा राख्न सकिने आफूहरूले पाएको उहाँले सुनाउनु भएको छ। उद्योग मन्त्रालयको नेतृत्व लिएर बन्द रहेका उद्योगहरू पुनः सञ्चालन गर्ने वा कृषिसँग सम्बन्धित नयाँ उद्योग खोल्ने उहाँहरूको योजना रहेको छ। सरकारमा कसलाई पठाउने भन्ने भने निर्णय नभएको जनाइएको छ। तर नेताहरूले भने रोजेको मन्त्रालय पाउँदा पार्टी अध्यक्ष सीके राउत आफैलाई सरकारमा जान सल्लाह दिएको जनाइएको छ। यसरी सीके राउतको नजर चाहिँ मधेसमा मुख्यमन्त्री र केन्द्रमा कृषि मन्त्री प्राथमिकतामा परेको छ। यस विषयमा तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
मंगलबार संसद सेवा दिवसको कार्यक्रममा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तेमिल सिन्हाले संघीय संसद सचिवालयका कर्मचारीको सुविधा बढाउन नसक्ने धारणा राख्नुभयो। उक्त भनाइबाट रुष्ट संसद सचिवालयका कर्मचारीहरूले बुधबार संसद सेवा दिवसको अवसरमा आयोजित कार्यक्रममा पुस्तक विमोचन र प्राविधिक कुरामा समस्या खडा गरिदिएको तेमिल सिन्हाले आरोप लगाउनु भएको छ। तोकिएको समयमा कर्मचारीहरू कार्यक्रम स्थलमा नपुगेको र कार्यक्रममा माइक बिगारिदिएको आरोप अध्यक्ष तेमिल सिन्हाले लगाउनुभयो। सेवा सुविधा अहिले बढाउन सक्ने अवस्था छैन भन्दैमा यस्ता त्रुटिहरू गरेको भन्दै उहाँले घोर आपत्ति जनाउनुभयो। कर्मचारीले जनतालाई दिने सेवा सुविधा र पाउने सेवा सुविधा एक आपसमा जोडिने भन्दै उहाँले कहिलेकाहीँ सुविधा कम हुँदा पनि सेवालाई अगाडि बढाउन पछि हट्न नहुने बताउनु भएको छ। संघीय संसद सेवाको सर्वोत्कृष्ट पुरस्कार उपसचिव सृजना बरालले पाउनु भएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तेमिल सिन्हाको अध्यक्षतामा बसेको संघीय संसद व्यवस्थापन समितिले 1 लाख रुपैयाँ राशिको पुरस्कारका लागि बरालको नाम छनौट गरेको थियो। बुधबार संसद सेवा दिवसको अवसरमा आयोजित कार्यक्रममा राष्ट्रिय सभाका अध्यक्ष तेमिल सिन्हाले बराललाई प्रमाणपत्र सहित पुरस्कार प्रदान गर्नुभयो। 75,000 रुपैयाँ रहेको उत्कृष्ट संसद सेवा पुरस्कार शाखा अधिकृत बाबुराम बस्यालले पाउनुभयो। 50,000 रुपैयाँको संसद सेवा पुरस्कार खरिदार चन्द्रप्रसाद ढुङ्गाना र माली चन्द्रबहादुर नगरकोटीले प्राप्त गरेको जनाइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ बीच भेटवार्ता भएको छ। आफूले ओलीलाई चुनावमा राम्रो नतिजा ल्याएकोमा बधाई दिएको महासचिव गुरुङले बताउनुभयो। त्यस अवसरमा समसामयिक विषयमा सामान्य कुराकानी भएको उहाँको भनाइरहेको छ। सरकार गठनको वैधानिक प्रक्रिया सुरु भएको छैन, त्यसकारण यसबीचमा हुने भेटघाट बधाई दिनेमै केन्द्रित हुन्छन् उहाँले भन्नुभएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओलीलाई भेटेरै बधाई दिन महासचिव गुरुङलाई पठाएको जनाइएको छ। यसअघि एमाले अध्यक्ष ओलीले माओवादी अध्यक्ष प्रचण्ड फोन गरेर बधाई दिनु भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू छिट्टै प्रधानमन्त्री बन्ने संकेत गर्नुभएको छ। कास्कीको अन्नपूर्ण गाउँपालिकामा आयोजित कार्यक्रममा प्रचण्डले भन्नुभयो, तपाईहरूको आशीर्वाद लाग्यो भने म छिट्टै देशको नेतृत्व गर्ने ठाउँमा पुग्दैछु। पहिलो कार्यकाल विधि प्रक्रिया बुझ्न नपाई बितेको र दोस्रो कार्यकालमा मधेस पहाड हिमाललाई एकताबद्ध गर्ने प्रक्रियामा भूमिका खेलेको सुनाउनु भएका उहाँले बाँकी जीवन सुशासन र विकासका निम्ति समर्पित गर्ने प्रण गरेको बताउनुभयो। माओवादी अध्यक्ष प्रचण्डले अघि भन्नुभयो, यो पटक देशको नेतृत्व गर्ने अवसर पाउँदा केही अविस्मरणीय विकासका योजना अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दछु। नयाँ दलहरूको उदय प्रमुख दलहरूलाई चुनौतीसँगै अवसर भएको उहाँले बताउनुभयो। उहाँले भन्नुभएको छ, गम्भीर समीक्षासहित सुशासन विकास र समृद्धिको दृष्टिले यो अभियान सुरु गर्न सकेनौँ भने आउने दिन चुनौतीपूर्ण हुनेछ। देशको विकासका लागि भ्रष्टाचार नियन्त्रण अनिवार्य शर्त बनेको भन्दै माओवादी अध्यक्ष प्रचण्डले देशको नेतृत्व गर्ने अवसर पाई केही नयाँ गर्ने बताउनुभयो। नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले प्रधानमन्त्री बाहेकका पदमा विपक्षी दलसँग समझदारी गरेर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष, उपाध्यक्ष, प्रदेश प्रमुख लगायतका साझा पदहरूमा विपक्षी दलसँग समझदारी गरेर अगाडि बढे मात्रै राजनीतिमा स्थिरता कायम हुने उहाँले बताउनुभयो। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उपमहासचिव रिमालले समझदारीका रूपमा अगाडि नबढे मुलुकमा अस्थिरता पैदा हुने उहाँको भनाइ छ। अङ्कगणितका आधारमा अगाडि बढ्न खोजे त्यसले ल्याउने असमझदारीले मुलुकमा अस्थिरता आउने उहाँले बताउनु भएको छ। निकटस्थहरू भन्दैछन् कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल राष्ट्रपतिको उम्मेदवार बन्दै हुनुहुन्छ। स्वयं उहाँ चाहिँ संसदीय दलको नेता हुँदै प्रधानमन्त्रीको यात्रा तय गर्ने मनस्थितिमा हुनुहुन्छ। पार्टी सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवासँग उहाँले यो कुरा खुल्ला राखिसक्नुभयो, त्यो पनि 2 पटक। तर दुवै पटक जवाफ पाउनुभयो, सल्लाह गरौँला। बुधबार बिहान पनि यस्तै भयो। खासमा पौडेल प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुग्नुको सन्दर्भ चाहिँ अर्कै थियो। जापान सरकारले पौडेललाई दिन लागेको सम्मान कोभिड-19 महामारीका कारण रोकिएको थियो। जापानी दूतावासले आज उहाँको सम्मानमा रिसेप्सन भोज आयोजना गरेर त्यो सम्मान वितरण गर्दैछ। पौडेल प्रधानमन्त्री देउबालाई आफ्नो सम्मान कार्यक्रममा देख्न चाहनुहुन्छ। निम्तो कार्ड बोकेर उहाँ देउबा कहाँ पुग्नुभयो। त्यसै क्रममा 2 नेताहरू बीच आगामी सरकार गठन, संसदीय दलको चुनाव लगायतका विषयमा कुराकानी भएको हो। मैले शेरबहादुर जिल्ला प्रष्ट भनिदिएको छु, यसपल्ट मेरो पालो हो उहाँले भन्नुभयो। उहाँले सल्लाह गरौँला भन्नुभयो। अस्ति पनि त्यस्तै भन्नुभएको थियो उहाँको भनाइ छ। पौडेलले देउबासँग विगतमा सहकार्य र प्रतिस्पर्धा दुवै गर्नुभएको छ। यति बेला देउबासँग संख्या छ, पौडेलसँग तर्कहरू छन्। नयाँ पुस्ताबाट गगन थापा जबरजस्त रूपमा उदाउँदै हुनुहुन्छ। यस्तोमा संसदीय दलको चुनावको परिदृश्य कस्तो होला भनेर पूर्वानुमान लगाउन सकिन्छ। तर पौडेलले कांग्रेसलाई विपि विचारको पथमा हिँडाउन आफ्नो नेतृत्वको औचित्य दर्शाउनु भएको छ। यो कुरा देउबाले बुझ्लान् त? उहाँलाई गरिएको प्रश्नमा उहाँले भन्नुभयो, खै त्यो त भन्नै सकिन्न, उहाँ आफै सांसदहरूसँग भोट मागिराख्नु भएको छ भन्ने सुन्छु। जवाफमा पौडेलले भन्नुभएको छ। तर देशमा जुन किसिमका समस्याहरू छन् नि, तिनको समाधान गर्न पनि राष्ट्रिय सहमतिको आवश्यकता छ, पौडेलले भन्नुभएको छ।
अनि हामीलाई नै सोध्नु भएको छैन त? हाम्रो प्रश्न, तपाईँ प्रधानमन्त्रीका लागि अगाडि बढ्ने परिस्थिति बनेन भने राष्ट्रपति बन्ने हो? यो प्रश्नको जवाफ उहाँले दिन चाहनु भएन। यसअघि कङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले सभापति देउबा फेरि प्रधानमन्त्रीमा दोहोरिन चाहेको आफूले पाएको बताउनु भएको थियो। देउबालाई आफूलाई अर्का महामन्त्री गगन थापाले अब छान्न आग्रह गरेको भए पनि देउबाले आफ्नो समूहबाट संसदीय दलको नेतामा अरू नउठ्ने बरु आफै उठ्ने जवाफ दिनुभएको थियो। समानुपातिक तर्फका सांसद छानिसकेको परिस्थितिमा देउबासँग संसदीय दलमा सोझो बहुमत देखिएको छ। 89 सांसद रहेको कङ्ग्रेसमा देउबासँग 55 सांसद देखिन्छन्। गगन शेखर कोइराला पक्षसँग 34 सांसद छन्। बहुमतका लागि 45 को समर्थन आवश्यक पर्छ। यद्यपि शेखर कोइरालाले अहिलेसम्म गगनलाई सघाउने भनेर मुख खोल्नु भएको छैन। इतर संस्थापन पक्षबीच मत एकता नभई त्यसको लाभ समेत देउबालाई हुन सक्छ। यद्यपि गगन पक्ष भने देउबालाई भोट हाल्ने भनिएका सांसद मध्ये कतिपयले आफूलाई सघाउने विश्वासमा रहेको जनाइएको छ। यो तानातानमा पौडेलले आफ्नो पक्षको संख्या अहिलेसम्म देखाउनु भएको छैन। त्यस अर्थमा प्रधानमन्त्रीका लागि दबाब दिँदै उहाँ शीतल निवासकै यात्रामा हुनुहुन्छ कि भन्ने आकलनलाई बल मिल्न लागेको जनाइएको छ। नागरिक उन्मुक्ति पार्टीका केन्द्रीय अध्यक्ष रञ्जिता श्रेष्ठले कैलालीको टिकापुर घटना राजनीतिक प्रकृतिको रहेकाले यसका आरोपीहरूलाई मुक्त गर्ने आश्वासन यसअघिका सरकारहरूले पनि पटक पटक दिए पनि न्याय नदिएको गुनासो गर्नुभयो। हालै सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा कैलाली क्षेत्र नम्बर 1 बाट विजयी उहाँले भन्नुभयो, हाम्रो पार्टीका संस्थापक रेशम चौधरी लगायत टिकापुर घटनाका आरोपीहरू निर्दोष रहेकाले तिनको रिहाइका लागि यसअघिका सरकारहरूले पटक पटक लिखित एवं मौखिक प्रतिबद्धता गरे पनि कार्यान्वयन भने गरेनन्। अध्यक्ष चौधरीले उनीहरू निर्दोष हुँदाहुँदै पनि जेल जीवन बिताउन बाध्य हुनु परेको जिकिर गर्नुभयो। नेता तथा मन्त्रीहरूले यो राजनीतिक प्रकृतिको घटना हो, त्यसैले उहाँहरू रिहा हुनुपर्छ भनिरहेको तर रिहाईको पहल भने नगरेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, यसअघिका सरकारले पनि छुट्याउने आश्वासन दिएका थिए। अघिल्लो सरकारका प्रधानमन्त्री केपी ओलीका पालामा त सरकार र हामीबीच लिखित सम्झौता नै भएको हो, त्यो सार्वजनिक नै छ, सबैले हेर्दा पनि हुन्छ। माओवादी अध्यक्ष प्रचण्ड सरकारमा हुँदा पनि छुट्याउने आश्वासन दिनुभएको थियो। हाम्रो भेटमा उहाँले यो राजनीतिक प्रकृतिको मुद्दा भएकाले रेशमलाई न्याय हुन्छ भन्नुभएको थियो, तर सबै सरकारले आश्वासन मात्र दिए, काम कसैले गरेनन् उहाँको भनाइरहेको छ। लुम्बिनी प्रदेशको स्थायी राजधानी राप्ती उपत्यकाको देउखुरीमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको उद्घाटन भएको छ। प्रदेश प्रमुख अमित शेरचनले बुधबार मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको झण्डोत्तोलन गर्नुभयो। 2077 असोज 20 गते प्रदेश सभाको 2/3 बैठकले प्रदेशको नाम लुम्बिनी र राजधानी राप्ती उपत्यका तोक्ने निर्णय गरेको थियो। त्यो निर्णय कार्यान्वयन गर्दै वर्तमान सरकारले मुकाम बुटवलमा रहेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय राजधानीमा स्थापना गरेको हो। राजधानीमा रहेको कार्यालयबाट कामकाज समेत सुरु भएको छ। मन्त्रालय मध्ये राजधानी परिसरभित्र 6वटा मन्त्रालय, मुख्यमन्त्री निवास, प्रमुख सचिवको निवास समेत स्थापना गरिएको छ। अबको केही हप्ताभित्र महत्त्वपूर्ण मन्त्रालय, निर्देशनालय र विभाग राजधानी क्षेत्रमा स्थापना हुने प्रदेश सरकारले जनाएको छ। गएको मङ्सिर 4 मा भएको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा 75% भन्दा बढी उम्मेदवारको धरौटी जमानत जफत भएको छ। प्रतिनिधि सभामा 2411 र प्रदेश सभामा 3224 जनाको उम्मेदवारी परेको थियो। तीमध्ये प्रतिनिधि सभातर्फ 1772 पुरुष र 189 जना महिला गरी 1961 जनाको धरौटी जफत भएको छ। त्यस्तै प्रदेश सभातर्फ 2086 पुरुष, 237 महिला गरी 1 जना अन्य गरी कुल 2324 जनाको धरौटी जफत भएको छ। दुवैतर्फ गरी 4285 उम्मेदवारको धरौटी जफत भएको निर्वाचन आयोगले आयोजना गरेको पत्रकार सम्मेलनमा जानकारी दिएको हो। गाउँपालिका राष्ट्रिय महासङ्घको अध्यक्षमा नवलपरासी पूर्वको हुप्सेकोट गाउँपालिकाका अध्यक्ष लक्ष्मी पाण्डे निर्वाचित हुनुभएको छ। काठमाडौँमा भएको महाधिवेशनले पाण्डेको अध्यक्षतामा 36 सदस्यीय नयाँ कार्य समिति सदस्य गठन गरेको छ। नयाँ बनेको कार्य समितिको उपाध्यक्ष पदमा कङ्ग्रेसकै लक्ष्मण बहादुर साई निर्वाचित हुनुभयो। साई जुम्लाको हिमा गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ। त्यसैगरी महासचिवमा नेकपा एमालेको तर्फबाट स्याङ्जाको कालीगण्डकी गाउँपालिकाका निर्वाचित अध्यक्ष खिमबहादुर थापा र सचिवमा एमालेकी सिन्धुलीको फिक्कल गाउँपालिकाका अध्यक्ष पार्वती सुनवार निर्वाचित हुनुभयो। कोषाध्यक्षमा नेकपा माओवादी केन्द्रका डडेलधुराको अजय मेरु गाउँपालिकाका अध्यक्ष उमेश भट्ट चयन हुनुभएको छ। पदाधिकारी सहित महासङ्घको 36 सदस्यीय कार्य समिति चयन भएको छ, जसमा विभिन्न गाउँपालिकाका अध्यक्ष 27 जना र 9 जना उपाध्यक्ष र 1 जना कार्य समिति सदस्यमा पाल्पाको तिनाउ गाउँपालिकाका वडा सदस्य भवानी न्यौपाने चयन हुनुभएको छ। नयाँ गठन भएको कार्य समितिमा 36 जना पदाधिकारी मध्ये 9 जना मात्र महिला सदस्य चयन भएको जनाइएको छ।
धनुषा 4 का नेपाली कङ्ग्रेसका उम्मेद्वार महेन्द्र यादवले पुनः मतगणनाको माग गर्दै सर्वोच्च अदालतमा रिट दिनुभएको छ। सो क्षेत्रबाट नेकपा एमालेका उम्मेद्वार रघुवीर महासेठ निर्वाचित हुँदा महेन्द्र पराजित हुनुभएको थियो। तर निर्वाचन आयोगले सार्वजनिक गरेको मत परिणाममा असहमति जनाउँदै महेन्द्रले बुधबार सर्वोच्च अदालतमा रिट दिनुभयो। उहाँले दोहोऱ्याएर मतगणना माग गर्नुभएको छ। रिटमा निर्वाचन आयोग, मुख्य निर्वाचन अधिकृतको कार्यालय धनुषा, जिल्ला निर्वाचन कार्यालय धनुषा, प्रमुख जिल्ला अधिकारी र एमाले उम्मेद्वार महासेठलाई विपक्षी बनाइएको छ। यो रिट सर्वोच्च अदालतको संवैधानिक इजलासमा दर्ता भएको जनाइएको छ। राष्ट्रिय दलित आयोगले मंगलबार धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ राईले आफ्नो फेसबुकमा कसैप्रति कटाक्ष गर्दै बल होइन बुद्धि लगात चमारे बुद्धि भन्ने अभिव्यक्ति सच्याउनु पर्ने माग गरेको छ। आयोगले कुनै जातिप्रति चमारप्रति अपमान हुने अभिव्यक्ति दिँदा त्यसको गम्भीर नकारात्मक असर पार्ने भन्दै नगर प्रमुख साम्पाङलाई उक्त अभिव्यक्ति सच्याई दलित समुदायप्रति पर्न गएको चोटका लागि आत्मआलोचना गर्न अनुरोध समेत गरेको छ। जनताको प्रतिनिधि र स्थानीय सरकारको प्रमुख जस्तो गरिमामय पदमा आसीन व्यक्तिले संविधान, प्रचलित मूल्य मान्यता र अन्तर्राष्ट्रिय मानवाधिकारको भावना र मर्म विपरीत चमार समुदायप्रति अपमान गर्नुले समाजमा नकारात्मक असर पर्ने भएकाले आत्मआलोचना गर्न अनुरोध गर्दछौँ, आयोगद्वारा बुधबार जारी गरिएको विज्ञप्तिमा भनिएको छ। फिल्म निर्देशक निश्चल बस्नेत र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बारेको एक पुरानो भिडियो अहिले टिकटक लगायतका सामाजिक सञ्जालमा भाइरल भएको छ। बालेनले गरेको नमस्कार निश्चलले नफर्काएर इग्नोर गरेको भन्दै भिडियोलाई सेयर गरिएको छ। निश्चलले यो भिडियोको यथार्थ बाहिर ल्याउँदै आफ्नो चरित्र हत्या गर्न खोजिएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। बालेनलाई मेयर बनाउन अभियान चलिरहेका बेला आयोजित फिल्म चिसो एस्ट्रेको भिडियोलाई अहिले भाइरल बनाएर आफू विरुद्ध गालीगलौज गरिएको भन्दै निश्चलले आपत्ति जनाउनु भयो। 7-8 महिना अगाडिको भिडियोलाई अहिले भाइरल बनाइएको र साथीभाइले समेत आफूलाई यसबारे सोधखोज गर्न थालेपछि लेख्न बाध्य भएको निश्चलको दुखेसो रहेको छ। समय सीमा सकिएको 1 वर्ष बितिसक्दासम्म काठमाडौँ भ्यू टावर दृश्यावलोकन स्तम्भ निर्माणको अहिलेसम्म 70% मात्र काम सकिएको छ। स्तम्भ निर्माणका लागि जलेश्वर, स्वच्छन्द र बिकोईले विक्रमसम्म 2073 साउनबाट निर्माणको काम सुरु गरेको हो। स्तम्भ निर्माणका लागि काठमाडौँ महानगरपालिका र जलेश्वर, स्वच्छन्द र बिकोई कम्पनी बीच 2071 साल फागुन 22 गते सम्झौता भएको थियो। सम्झौता अनुसार 5 वर्षभित्र ती कम्पनीले आफ्नो लगानीमा भवन बनाएर 30 वर्षसम्म भोग चलन गर्न सक्ने उल्लेख गरिएको छ। निर्माणको काम अन्तर्गत अहिले 9औं तलाको काम भइरहेको छ। सम्झौता अनुसार 5 वर्षमा निर्माण सम्पन्न गरिसक्ने भने पनि निर्माण नभए के गर्ने भन्ने विषयमा सम्झौतामा उल्लेख नभएकाले अर्को निर्माण कम्पनीलाई जिम्मा दिने अवस्था नरहेको काठमाडौँ महानगरपालिकाको भनाइ छ। सम्झौता अनुसार 2078 साल साउनमा निर्माण सम्पन्न गरिसक्नु पर्ने हो। निर्माणका लागि तोकिएको समय सीमा सकिएको 16 महिना भइसकेको छ। काठमाडौँ महानगरपालिकाले निर्माण सुरु गरेको समयदेखि 30 वर्षका लागि दिएको हो। निर्माणको अवधि 5 वर्ष राखेको भए पनि 5 वर्षमा निर्माण सम्पन्न नभएको अवस्थामा के गर्ने भन्ने विषयमा सम्झौतामा उल्लेख नगरेकाले काठमाडौँ महानगरपालिकाले कारबाही गर्ने अवस्था नरहेको जनाएको छ। जाजरकोटमा सोमबार भएको जीप दुर्घटनामा अभिभावक गुमाएका 5 बालिकाको शिक्षाको जिम्मेवारी माइती नेपालले लिने भएको छ। 16 वर्षभन्दा मुनिका बालिकालाई अध्ययन र शैक्षिक सहयोग तथा 16 वर्षभन्दा माथिका बालिकालाई सिपमूलक तालिम एवं प्राविधिक शिक्षाको माइती नेपालले जिम्मा लिन तयार रहेको प्रदेशसभा सदस्य राजीव विक्रम शाहले जानकारी दिनुभयो। आफ्नो अनुरोधलाई स्वीकार गरेर आफन्त गुमाएका बालिकाको शिक्षा दीक्षाको जिम्मा लिन सहमत भएकोमा शाहले माइती नेपाललाई धन्यवाद समेत दिनुभयो। माइती नेपालकी अध्यक्ष अनुराधा कोइरालाले बुधबार बिहान शाहलाई फोन गरेर 5 बालिकाको शिक्षा दीक्षाको जिम्मा लिन आफूहरू तयार रहेको जानकारी दिनुभएको थियो। अभिभावक गुमाएका बालिकाहरूको विवरण शाहसँग माग गरिएको र उपलब्ध भएपछि बाँकी प्रक्रिया अगाडि बढाइने माइती नेपालले जनाएको छ। रामेछाप नगरपालिका 5 रामपुरको साइटारमा बिहे भोज खाएका एकै गाउँका 34 जना बिरामी परेका छन्। बिहे भोज खाए लगत्तै उनीहरूमा लगातार बान्ता हुने, झाडा पखाला लाग्ने र पेट दुख्ने समस्या देखिएको हो। बिरामी परेकालाई स्थानीय रामपुर स्वास्थ्य चौकी लगिएकोमा त्यहाँ उपचार हुन नसकेपछि 14 जनालाई जिल्ला अस्पताल रामेछाप र 20 जनाको शहरी स्वास्थ्य केन्द्र रामपुरमा उपचार भइरहेको जनाइएको छ। बुधबार शेयर बजार परिसूचक सामान्य घटेर बन्द भएको छ। 2.62 अङ्कले घटेको बजार 1897.08 बिन्दुमा रोकिएको छ। दिनभर उतार चढाव भोगेको बजार अन्तिम समयमा भने घटेको थियो। बुधबार 246 वटा धितोपत्रको 16,677 वटा कारोबारबाट 20,87,876 किता शेयर किनबेच हुँदा 72,78,77,897 रुपियाँ बराबरको कारोबार भएको छ। यस दिन वित्त, होटल तथा पर्यटन, जलविद्युत, लगानी र उत्पादन तथा प्रशोधन उपसूचक
बलियो रहे। अन्य उपसूचक भने रातामय रहे। बुधबार सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था र स्टोन हाइड्रो पावरको मूल्यमा सकारात्मक सर्किट लागेको छ। धौलागिरी लघुवित्त वित्तीय संस्थाको समेत मूल्य धेरैले घटेको छ। बुधबार पिपुल्स हाइड्रो पावरको मूल्यमा नकारात्मक सर्किट लागेको छ। यसबाहेक किसान लघुवित्त, अझोड इन्सुरेन्स, समिट लघुवित्त सहितका कम्पनीको मूल्य बढी घटेको छ। बुधबार नेपाल टेलिकम, कृषि विकास बैंक, नविल बैंक सहितका कम्पनीको शेयर धेरै कारोबार भएको जनाइएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले राष्ट्र बैंकको नीतिमा हस्तक्षेप गर्नुपर्ने माग गरिरहेका निजी क्षेत्रप्रति असन्तुष्टि जनाउनु भएको छ। नेपाल आर्थिक पत्रकार सङ्घको वार्षिक साधारण सभाका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले हस्तक्षेपले कतै पनि नपुर्याउने बताउनु भएको छ। विगतको विकृतिले आज समस्या निम्ति आएको हो। उहाँले भन्नुभयो, यसलाई निरन्तरता दिएमा भोलि झनै समस्या हुन्छ। बजार र वित्तीय क्षेत्रमा भएको विकृति असहज अवस्थामा सुधार गर्नु हुँदैन भन्दै जाँदा झनै समस्या थपिने उहाँको भनाइ छ। उहाँले राष्ट्र बैंकको हस्तक्षेपकारी भूमिका खोज्दा झन् धेरै समस्या आउने भन्दै त्यस्तो नगर्न सुझाव दिनुभएको छ। एकातिर सन्तुलन गर्न खोज्दा अर्कोतिर सन्तुलन गुम्ने भन्दै उहाँले यस्तो विषयलाई सन्तुलन गरेर लैजानु पर्ने बताउनु भयो। आयात प्रतिबन्ध खुलेको भन्दै उहाँले नगद मार्जिन समेत क्रमिक खुकुलो बन्दै गएको बताउनु भयो। नेपाल राष्ट्र बैंकले अनलाइन बैंकिङ, मोबाइल बैंकिङ, डिजिटल वालेट जस्ता विद्युतीय भुक्तानीका माध्यमबाट अनलाइन जुवा खेल्ने र सट्टेबाजी नगर्न सूचित गरेको छ। राष्ट्र बैंकले सूचना निकालेर जुवा खेल्ने र सट्टेबाजी गर्ने काम गैर कानुनी भएको बताउँदै यस्ता कार्यमा संलग्न रहेको पाइएमा सम्बन्धित व्यक्ति, समूह, संस्थालाई कानुनी कारबाही हुने जनाएको छ। साथै यस्ता कार्यमा संलग्न हुनेको बैंक खाता, मोबाइल वालेट लगायतबाट हुने कारोबार रोक्का हुने राष्ट्र बैंकले चेतावनी दिएको छ। अहिले विश्वकप फुटबल चलिरहेकाले कतिपयले विद्युतीय भुक्तानीका माध्यमबाट बाजी राख्ने गरेको पाइएपछि राष्ट्र बैंकले यस्तो सूचना जारी गरेको हो। इजाजत प्राप्त वाणिज्य बैंकलाई तोकिएको क्षेत्रमा गर्नुपर्ने न्यूनतम कर्जा प्रवाहमा नेपाल राष्ट्र बैंकले सहुलियत प्रदान गरेको छ। मौद्रिक नीति 2079-80 को पहिलो त्रैमासिक समीक्षा मार्फत नेपाल राष्ट्र बैंकले घोषणा गरेका नीति कार्यान्वयन गर्न बुधबार एकीकृत निर्देशिका जारी गरेको छ। सो अनुसार यसअघि 2082 असारसम्म कृषि क्षेत्रमा प्रवाह गर्नुपर्ने भनी तोकिएको कर्जा अब 2083 असार मसान्तसम्म गरिसक्नु पर्नेछ। यसका लागि राष्ट्र बैंकले टाइमलाइन समेत तोकेको छ, जस अनुसार 2080 असार मसान्तसम्म 11%, असार मसान्त 2081 सम्म 13% र 2082 साल असार मसान्तसम्म 14% अनि 2083 साल असार मसान्तसम्म 15% पुर्याए हुने भएको छ। ऊर्जा क्षेत्रमा तोकिएको न्यूनतम 10% कर्जामा प्रवाह गर्नुपर्ने कर्जाको समयावधि समेत 1 वर्ष विस्तार गरिएको छ, जस अनुसार 2083 असार मसान्तसम्म लक्ष्य भेट्टाउनु पर्नेछ। यसअघि असार मसान्त 2082 सम्म भेट्टाउनु पर्ने गरी तोकिएको थियो। लघु, घरेलु, साना तथा मझौला उद्यममा लगाउनु पर्ने न्यूनतम 15% कर्जाको सीमा समेत अब 2083 असार मसान्तसम्म पुर्याए हुने गरी तोकिएको जनाइएको छ। 10 दिने नेपाल भ्रमणका लागि बलिउड अभिनेता विवेक ओबराय बुधबार बेलुका सपरिवार काठमाडौँ आइपुगेका छन्। नेपाली व्यवसायी पुनम यादवको पहलमा आएका उनले पशुपतिनाथ मन्दिरको दर्शनसँगै नेपालका पर्यटकीय थलो घुम्ने कार्यक्रम छ। बिहिबार बिहान पशुपति दर्शनपछि चन्द्रागिरी र त्यसपछि जहाजबाट पोखरा जाने कार्यक्रम छ। प्याराग्लाइडिङ, बन्जी जम्प, जिप फ्लायर गर्दै पोखरा घुम्ने योजना छ। त्यसपछि उनी धौलागिरी हिमालको अवलोकन गर्न म्याग्दीको प्रसिद्ध घोरेपानी पुग्नेछन्। त्यहाँको छोटो पदयात्रापछि उनी पोखराबाट भैरहवा जानेछन् र लुम्बिनी दर्शन गर्ने जनाइएको छ। दक्षिण कोरियामा एकै दिन 84,000 भन्दा बढी कोरोना भाइरसका संक्रमित भेटिएका छन्। गैरातीको तथ्याङ्कमा यति धेरै संक्रमित भेटिएको देखिएको छ। यो समेत गरी त्यहाँ 2,79,00,000 भन्दा बढी संक्रमित पाइएको स्वास्थ्य अधिकारीहरूले जानकारी दिएका छन्। त्यहाँ केही दिन यतादेखि दैनिक कम्तीमा पनि 80,000 जना संक्रमित पाइएको पनि अधिकारीहरूले जनाएका छन्। तर यो अघिल्लो दिनको 86,852 जना संक्रमितको तुलनामा भने केही कमी रहेको बताइएको छ। त्यहाँ अघिल्लो हप्ता भने 74,000 भन्दा धेरै संक्रमित पाइने गरेको थियो। त्यसको तुलनामा त्यहाँका संक्रमितमा कमी आएको छ। दक्षिण कोरियामा यो जाडो मौसममा पनि कोरोना भाइरसका संक्रमितहरूमा उल्लेख्य मात्रामा कमी आउन सकेको छैन। त्यहाँ अघिल्लो हप्ताभरि औसतमा 63,000 जना दैनिक संक्रमित देखिने गरेको थियो। पछिल्लो दिन त्यहाँ 46 जनाको संक्रमणबाट ज्यान गएको छ। यो समेत गरी त्यहाँ 31,000 भन्दा धेरै मानिसको कोभिडबाट ज्यान गएको उल्लेख छ।
सुन्दा तर्सने र पत्यारै नलाग्ने एउटा घटना चीनमा भएको छ। 4 वर्षीय बालिकाको पेटबाट चिकित्सकहरूले शल्यक्रिया गरेर 61 वटा गुच्चा निकालेको खबर आफैमा अनौठो लाग्छ। अनौठो त के छ भने छोरीले यति धेरै गुच्चा निल्दा समेत उनका बुबा आमाले त्यसको छनकसम्म पाएका थिएनन्। जब बालिकालाई पेट दुखेपछि उनीहरू चेक जाँचका लागि अस्पताल पुगी एक्सरे गरेर हेर्दा छाँगाबाट खसे झैँ भए, किनकि बालिकाको पेटमा ठूलो संख्यामा गुच्चा भएको थाहा भयो। डाक्टरहरूले 1 महिनादेखि पेट दुखिरहेको समस्या लिएर अस्पतालमा उपचारका लागि लगिएकी ती बालिकाको पेटबाट शल्यक्रिया गरी 61 वटा गुच्चा बाहिर निकाले। बालिकाको पेटमा मोतीको माला जस्तै गरी 61 वटा गुच्चा अड्किएका थिए। उक्त शल्यक्रिया करिब 3 घण्टा लगाएर गरिएको थियो। शल्यक्रियाका क्रममा उनको आन्द्रामा 1 दर्जन बढी प्वाल पार्नु परेको थियो। शल्यक्रियापछि ती बालिका अहिले खतरामुक्त रहेको र स्वास्थ्य लाभ गरिरहेको जनाइएको छ। चीनको झेजियाङ प्रान्तस्थित हाङझोउमा यो घटना भएको हो। झेजियाङ युनिभर्सिटी स्कुल अफ मेडिसिनको वाल अस्पतालमा ती बालिकाको शल्यक्रिया गरिएको थियो। ती बालिकाले निलेका चुम्बकीय गुच्चाहरूमा पेटमा गएपछि चुम्बकीय आकर्षणका कारण एक अर्कामा टाँसिएर मोतीको दाना झैँ गरी आन्द्रामा लहरै रहेका थिए। साथै गुच्चाका कारण उनको आन्द्रामा प्वाल समेत पर्न थालेको थियो र कुल 14 वटा प्वाल डाक्टरहरूले फेला पारेका थिए। नासाको ओरायन स्पेस क्याप्सुल चन्द्रमाको परिक्रमा गरेर पृथ्वीमा फर्किएको छ। अन्तरिक्ष यात्री बोक्न निर्माण गरिएको यान प्रक्षेपण गरिएको 26 दिनपछि प्रशान्त महासागरमा अवतरण गरेको बीबीसीले उल्लेख गरेको छ। नासाले ओरायन स्पेस क्याप्सुल प्रयोग गरेर सन् 2026 सम्ममा चन्द्रमामा फेरि मानव पठाउने योजना बनाएको छ। योजना अनुसार पहिलो काम पूरा भएको नासाले उल्लेख गरेको छ। नासाले यस पटक मानव बिना नै यान अन्तरिक्षमा पठाएको हो। चन्द्रमामा फेरि मानव पठाउन नासाको अभियानलाई आर्टमिस नामाकरण गरिएको छ। ग्रीक किंवदन्ती अनुसार आर्टमिस अपोलोकी बहिनी हुन्। उनलाई चन्द्रमाकी देवी मानिन्छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत हामीले मुख गनाउने समस्या कम गर्ने घरेलु उपायको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। झट्ट हेर्दा सामान्य देखिए पनि मुखको दुर्गन्धले धेरै मानिसलाई सताइरहेको हुन्छ। यही कारण साथीभाइ बीच मात्र नभई पति पत्नी बीच पनि दूरी उत्पन्न हुन सक्छन्। मानिसलाई लाज मर्नु बनाउँछ मुखको दुर्गन्धले। मानिस जतिसुकै सुटेड बुटेड देखिए पनि मुख गनाउने भन्ने बित्तिकै उसको व्यक्तित्व निकै तल्लो स्तरमा पुग्न सक्छ। खासै गम्भीर नभए पनि मुख गनाउने समस्यामा खानपानका अलावा केही स्वास्थ्य समस्या जिम्मेवार हुन्छन्, तर यसबाट सजिलै छुटकारा पाउन सकिन्छ। पाचन क्रिया सही नभएपछि मुखबाट दुर्गन्ध आउँछ। वास्तवमा हामीले खाने खानाको रस हाम्रो पेटभित्र कुहिन थालेपछि मुखबाट दुर्गन्ध आउने हो। यसका साथै कब्जियत, पेटमा घाउ, रक्सी सेवन, दाँत तथा गिजाको समस्या भएकाहरूमा मुख गनाउने समस्या हुन्छ। मुखको दुर्गन्धको समस्याबाट बच्न दैनिक कम्तीमा पनि 2 पटक ब्रस गर्नुपर्छ र जिब्रो सफा राख्नुपर्छ। दाँतको समस्याका कारण मुख गनाउने भएकाले नियमित परीक्षण गराउनुपर्छ। एन्टिब्याक्टेरियल तत्त्व हुने भएकाले ग्रिन टीले पनि मुख गनाउने समस्या कम गर्छ। यस्तै चुरोट सेवन गर्ने मानिसमा पनि मुख गनाउने समस्या हुन्छ। यस्तो मानिसले बढी पानी पिउनुपर्छ। मिन्टवाला च्युइङगम चबाउन पनि सकिन्छ, तर च्युइङगम सुगर फ्री भए राम्रो हुन्छ। केही घरेलु उपाय: अनारको बोक्रा पानीमा उमालेर कुल्ला गर्नाले, सुक्खा धनिया चपाउनाले, तोरीको तेलमा अलिकता नुन मिसाएर दैनिक 1 पटक दाँत वा गिजाको मालिस गर्नाले पनि दुर्गन्ध कम हुन्छ। यस्तै तुलसीको 4-5 वटा पात दिनहुँ खाएर पानी पिउनाले, एउटा ल्वाङ मुखमा राखेर चुस्नाले र खाना खाएपछि आधा चम्चा सौँफ चपाउनाले पनि खाना पच्ने र मुख गनाउने समस्याबाट छुटकारा मिल्छ। यति गर्दा पनि दुर्गन्ध हट्दैन भने 1 पटक चिकित्सकको सल्लाह चाहिँ लिनुपर्छ। दर्शक महानुभाव, आज हामीले मुख गनाउने समस्या कम गर्ने घरेलु उपायको विषयमा जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दैनिक रूपमा समाचारको अन्त्यमा हेल्थ टिप्स दिने हाम्रो यो जुन अभियान छ यसप्रति तपाईँको धारणा के छ आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।